हेलो गाइज, गुड आफ्टरनुन। म उत्सव रिसाल। आज अर्को नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी लगभग 50-60 किलोमिटर राइड गर्दैछौँ र मेरो साथीहरू भान्जो हेलो सबैजनालाई यहाँ साइकल लिएर टक्कलाहरू साइकल रेडी छ। साइकल लिएर हामी रजघट्टाबाट लाल जाँदैछौँ है। आज भिडियो हेर्दै गर्नुहोला, आज भिडियो खतरा रमाइलो हुनेवाला छ होइन। जानलाई आत्मविश्वास छ नि, बिस्तारै जाने हो, सकिन्छ। यहाँबाट थाहा थियौँ है, ल हिँड्नु नि त तिमी अगाडि। फेरि भुल्दैन नि बाटो। अब हामी चाहिँ यताबाट जाने हो नि त, यताबाट कहाँ पुग्छ अरे भारत चुक। यता गयो भने चाहिँ बिमला ठुलो घर पुग्छ नि त। मवाना चोक आइपुग्यो गाइस होइन। अहिलेतिर हामी अब यहाँबाट अगाडि भारतीय चोक अनि त्यसपछि के आउँछ अनि बर्डर जाने बाटोबाट बर्डर आउँदै पिलुवा निस्केर अनि हामी त्यसपछि हाइवेबाट जान्छौँ है त गाइस। बासु कृष्ण स्मृति शहीद गेट हात्तीसार बजार है गाइस। साना किसान सहकारी संस्था यो हात्तीसार बजार। कुन बाटो हामी जाने चाहिँ यताबाट हो, यताबाट के भनौँ ल, सब्सक्राइब सब्सक्राइब धेरै भनौँ होइन है। तिमीलाई म गर्दछु सम्झन शुक्लैया। अरे एक किलो घट लागि तिमीले बोकेर तार्यो क्या साइकल त्यहाँ बोक्यो कि क्या हो नामै काफी छ क्या।
तिम्रो त सिट झरे झरे गर्दै छ चाबी लगाएर हिँड्नु पर्छ नि त अनि कहाँ अहिले अपिलो आउँछ के चाहिँ कहाँ आयो रे बाबु यो ठ्याक्क यो डकाहा भन्ने ठाउँमा आइपुग्यौँ होइन त्यो नेपाल राष्ट्रिय मौवादेवी माध्यमिक विद्यालय भन्ने ठाउँ रहेछ यहाँनिर डुम्बामा यो अगाडिको यो बाटो तपाईँहरूले देखिरहनु भएको यो बाटो चाहिँ यताबाट गयो भने गढीमै सिमरनगढ पुग्छ यताबाट चाहिँ पिलुवा जाने बाटो हो होइन पिलुवालाई चाहिँ यहाँ भद्रकाली चोक्ने भने चाहिँ यहाँ अगाडिपट्टि चाहिँ पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्गको चाहिँ यो बाटो जोडिन्छ हामी चाहिँ यताबाट जान्छौँ अब सिधै सिधै हामी यहाँबाट अब भद्रकाली चोकमा भेटिन्छौँ है त जाउँ पिलुवा 2 किलोमिटर र गाउँलाई पनि पिलुवा नै भन्छन् भन्नु चाहिँ उतातिर चाहिँ पुरै होटलहरू कटेजहरू यस्तो अर्नाको लागि प्रख्यात ठाउँ हो यो पनि हजुरहरू चाहिँ यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ होइन रमाइलो छ जो ठाउँ पनि खोलाको छेउमा जङ्गलको बिचको गाउँ कहिलेकाहीँ हात्तीले चाहिँ ल्याङ गर्छ नभए ठिक छ प्रहरी बल नेपाल यो पिलुवाको चाहिँ सशस्त्र प्रहरी बल यहाँनिर हामी आइपुगेको छौँ होइन अब धेरै छैन अब हाइवे कस्तो लागिरहेको छ भिडियो कमेन्ट गर्नुहोला राम्रो लागिरहेछ भनेदेखि यसो लाइक पनि गरिदिनु सब्सक्राइब त गरिहाल्नु है फेरि सब्सक्राइब त गरिहाल्नुपर्छ अनि सेयर पनि गरिदिनु भिडियो पुरा हेर्नु है त 10 किलोमिटर होइन त्यसपछि 41 किलोमिटर चाहिँ हेटौँडा पर्छ भने चन्द्रनिगापुर यता चपुर चाहिँ 32 किलोमिटर पर्छ हामी ठ्याक्कै अहिले भद्रकाली चोक यो पूर्व पश्चिम राजमार्गमा आइपुगिसकेका छौँ होइन पसाहा पुल होइन यो राजेन्द्र दाईको रिभर साइड होटेल राजु होटेल यो सब यो होटलै होटल भएको लाइन होइन यहाँभित्र पनि पुरै होटलहरू छ अनि यो पसा पुलमा चाहिँ हामी आइपुग्यौँ केरा सेरा खाने अनि साइकल पनि यहाँ छ हाम्रो साइकलहरू चाहिँ यहाँ बसेर पानी सानी केरा सेरा झ्याप्प लगाएर थाल लाग्छौँ होइन अब खाएर अनि त्यसपछि लाग्नुपर्छ ल मामा मसँग आएर हजुरलाई कस्तो अनुभव भइरहेछ अनुभव अब हिँड्न त हिँडिरहेको सधैँभरि होइन अब तिमीलाई पहिलोचोटि उहाँबाट लिएर आउँदाखेरि चाहिँ एकदम रमाइलो भयो अब त अब भर्खर हामी पिल्वा यस के अरे मन्दिर काजघाटको मन्दिरनिर आइपुग्नु लाग्यौँ होइन अब अझै निजगढ जानु छ निजगढबाट लाल जानलाई अझ बाटो टन्ने बाँकी छ आधी बाटो चाहिँ बाँकी नै छ त्यसपछि पुरै एक्सपिरियन्स भनौँला होइन यस्तै नै हो रमाइलो गर्दै जानुपर्छ क्लिपमा भेटौँला।
यहाँबाट चाहिँ यो काँचघाट मन्दिर जाने बाटो भयो, एघाटको चोक पनि भन्सेलाई रामनगर नयाँ बस्ती बेल बजार जान्छ होइन, पर्सा नेसनल पार्कको सहजनाथ पोस्ट हो यहाँ। अब यहाँबाट धेरै छैन, हामी यहाँबाट आउनु लागिसक्यो, अब त्यही 6 किलोमिटर जति होला यहाँबाट निजगढ चाहिँ। अब 6 किलोमिटर मात्र बाँकी छ, आइसक्यो, हामी बिस्तारै जाँदैछौँ, बाबु अगाडि अगाडि छ, म पछाडि पछाडि। यो चाहिँ टाङ्गिया बस्ती जाने बाटो हो, अब फास्ट ट्र्याक त्यहाँनिर आउन लागेपछि फास्ट ट्र्याक आउँछ 2 किलोमिटर पछाडि होइन। मैले चाहिँ अहिले बाबुको साइकल चलाएको छु, भान्जोले चाहिँ अनि अहिले मेरो साइकल चलाएको छ होइन। यो चाहिँ नन गियर हो, मजाले गइरहेछौँ, अब धेरै बाटो पनि छैन, बिस्तारै जाने हो। कस्तो लागिरहेछ यसो कमेन्ट समेन्ट गर्नु होइन। ल, यो चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्ग है, यहाँबाट 72.5 किलोमिटरमा काठमाडौँ पुगिन्छ होइन। अब यो फास्ट ट्र्याक कम्प्लिट भइसकेपछि चाहिँ जे भयो भने काठमाडौँ पनि हाम्रो लागि पानी पन्ध्रो हुनेवाला छ होइन है। अब चाहिँ हामी लागौँ यहाँबाट तामागढी गेट भन्छन् यसलाई, हामी तामागढी गेटमा आइपुग्यौँ, यताबाट कोल्बी सिमरनगढ जाने बाटै हो होइन। त्यसपछि यताबाट रतनपुर लाल रतनपुर डम्बरपुर सबै यताबाट जान्छ, हामी उता निजगढ पुगेर अनि फर्केर फेरि यही बाटोबाट चाहिँ यताबाट हामी अहिले लाल जाने यतैबाट जान्छौँ, यस्तै गर्नु होला। फाइनली निजगढ बजार एरियामा चाहिँ प्रवेश गरेका छौँ, यतापट्टि होटल रुद्राक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ, अनि हामी यहाँबाट त्यहाँ कोठामा गएर फेरि फर्किन्छौँ, फर्केर लाल जान्छौँ, अनि घर गएर सुत्छौँ, खाना खान्छौँ, कुरा एउटै हो जसरी पनि जे जे गरे पनि सब्सक्राइब झ्याम झ्याम गरिदिनु होला भिडियो हेर्दा हेर्दै होइन। बजार बजार यही हो है गाइस, निजगढको भनेको यही हो। त्यसपछि हाम्रो रबिन टेलर्स यहाँनिर छ, अङ्कल घर, अङ्कल चाहिँ हुनु रहेनछ, नभए जानुहुन्थ्यो। चोक बर्गर हाउस माछापत्रे ब्याङ्क माडिजे ब्याङ्क चोक भन्दै हुन्छ कि यसलाई त, ब्याङ्क नै ब्याङ्क छ, ब्याङ्क रोड त्यो तामागढी गेट। अब तामागढी गेटबाट चाहिँ हामी उता जाने हो होइन होइन, अब हजुर अब यो तामागढीबाट मास्तिर लगाएपछि अब यो बाटो यस्तै हो, हेर्नुहोस् के गर्ने, गाह्रो छ जिन्दगी सरर र मोटर गाडीमा ओए। साथीहरू, फाइनली डुमरमानादेखि लालसम्मको यात्रा सम्पन्न भयो, यहाँ मामासँग आउँदाखेरि धेरै रमाइलो पनि भयो र थकाइ पनि धेरै नै लाग्यो, तर हेर्दाखेरि जति सजिलो भए पनि मामाले धेरै मेहनत गर्नु हुँदो रहेछ, त्यसको लागि सबैले लाइक सब्सक्राइब सेयर तथा कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्म हाम्रो पुरानो भिडियो हेरेर इन्जोय गर्नुहोला, बाई, सी यु लेटर इन नेक्स्ट भिडियो, ओके बाई।